भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, मलाई धेरै कमेन्टहरू आउने गर्छ के हामी भिजिट भिजामा आएर काम गर्न सक्छौँ र भर्खरै क्यानाडियन गभर्मेन्टले नयाँ रुल पास गरेको छ जस अन्तर्गत तपाईले भिजिट भिजालाई वर्क पर्मिटमा कन्भर्ट गर्न सक्नुहुन्छ। आज म यही विषयवस्तुलाई समेटेर भिडियो बनाएको छु। तपाईहरू कसरी भिजिट भिजा एप्लाई गर्ने, के कस्ता रिक्वायरमेन्टहरू छ र तपाईले भिजिट भिसालाई कसरी वर्क पर्मिटमा कन्भर्ट गर्ने, यो सम्बन्धी म आज यो भिडियोमा विश्लेषण गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ र सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्न अनुरोध गर्छु जानकारी प्राप्त गर्नको लागि। मित्रहरू, सुरु गरौँ भिजिट भिजाबाट। कुनै पनि कन्ट्रीमा सबैभन्दा सजिलै तरिकाले जाने भिजा भनेको भिजिट भिजा हो, जसको अर्थ भनेको तपाईँ भ्रमण गर्न जाँदै हुनुहुन्छ। जेनरली भिजिट भिजा छोटो अवधिको लागि दिइएको हुन्छ, युजुअली 6 महिना हुन्छ भने कुनै पनि कन्ट्रीले लामो अवधिको भिजिट भिजा पनि दिने गर्छ। र भिजिट भिजाको मुख्य उद्देश्य भनेको तपाईँ भ्रमण गर्नु नै हो। विभिन्न मिटिङहरू हुनसक्छ अथवा तपाईँ इष्टमित्र आफ्नो रिलेटिभ्सहरूलाई भेट्न गइराख्नु भएको छ अथवा छोटो बिजनेस भिजिट छ भने त्यस्तो प्रयोजनको लागि युजुअली भिजिट भिजा दिइन्छ। तर अहिले के ट्रेन्ड देखिएको छ भने धेरै मान्छेहरू भिजिट भिजामा गएर त्यो भिजालाई कन्भर्ट गर्न थालेको छ र क्यानाडामा प्रशस्त उदाहरणहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि मान्छेहरू भिजिट भिसामा आएको थियो, आफ्नो रिलेटिभ्सहरूलाई फ्रेन्ड्सहरूलाई भेट्न आएको थियो अथवा कुनै बिजनेस पर्पजले आएको थियो र वर्क पर्मिटमा कन्भर्ट गरेर अहिले काम गर्न थालेको छ। भिजिट भिजा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो योग्यताहरू रहेको छ। मित्रहरू, भिजिट भिजा यदि तपाईँ डेभलप कन्ट्री आउँदै हुनुहुन्छ भने जस्तै कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके यस्ता मुलुकमा आउँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईँले के देखाउनु पर्छ भने तपाईँ भिजिट गर्न गइराख्नु भएको छ, तपाईँको उद्देश्य जे हो त्यो काम सकेर तपाईँ रिटर्न हुनुहुन्छ र यसको लागि तपाईँले इमिग्रेसन अफिसरलाई कन्भिन्स गराउनु पर्छ। कन्भिन्स के माध्यमबाट गर्ने त? पेपर डकुमेन्ट्सको माध्यमद्वारा। युजुअली भिजिट भिजामा तपाईँ गइराख्नु भएको छ भने के उद्देश्यको लागि गइराख्नु भएको छ त? मानिहाल्नुहोस् तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने तपाईँ क्यानाडा आउनुको मुख्य उद्देश्य के हो त? तपाईँ आफ्नो फ्रेन्ड्सलाई भेट्न आउँदै हुनुहुन्छ कि तपाईँ आफ्नो रिलेटिभ्सलाई भेट्न गइराख्नु भएको छ र तपाईँको यदि क्यानाडामा रिलेटिभ्स छ, साथीभाइ छ भने सबैभन्दा राम्रो भनेको तपाईँ इन्भिटेसन लेटर मगाउनुहोस्। मित्रहरू, इन्भिटेसन लेटरको एकदमै ठुलो महत्त्व हुन्छ। क्यानाडामा बसिरहेको रेसिडेन्टले तपाईँलाई इन्भिटेसन लेटर लेखिदियो भने उहाँहरूले तपाईँलाई क्यानाडा आउनुहोस् भनेर इन्भाइट गरेको हो र यो लेटर तपाईँले आफ्नो भिजा एप्लिकेसनमा राख्दाखेरि तपाईँको एप्लिकेसन एकदमै बलियो हुन जान्छ। अर्को कुरा भनेको भिजिट भिजा पनि डेभलप कन्ट्रीले तुरन्तै नेपालको अहिले जुन अवस्था छ त्यो हेरिकन नेपालीहरूलाई तुरन्तै भिजिट भिजा दिँदैन। मित्रहरू, नोट डाउन गर्नुपर्ने कुरा रहेको छ र युजुअली तपाईँ भिजिटमा जाँदै हुनुहुन्छ भने कि त तपाईँ एकदमै क्लोज रिलेटिभ हुनु पर्यो, तपाईँ आफ्नो रिलेटिभ्सलाई भेट्न गइराख्नु भएको छ भने, अथवा तपाईँको रिलेटिभ्स पनि छैन, फ्रेन्ड्स पनि छैन, कुनै बिजनेस इस्युज पनि छैन भने तपाईँलाई त्यत्तिकै घुम्नको लागि केही कुराहरू त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ, केही कुराहरू देखाउनु एकदमै जरुरी छ। सर्वप्रथम त तपाईँसँग पर्याप्त पैसा छ कि छैन। तपाईँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा घुम्न जाँदै हुनुहुन्छ भने तपाईँसँग पर्याप्त पैसा छ कि छैन, त्यसको लागि तपाईँले इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। इन्कम सोर्स तपाईँले विभिन्न माध्यमबाट देखाउन सक्नुहुन्छ। मित्रहरू, जस्तै कि तपाईँले गत वर्ष तिरेको कर चुक्ता प्रमाणपत्र देखाउन सक्नुहुन्छ। यदि तपाईँ धेरै पैसा कमाइराख्नु भएको छ भने तपाईँले पक्कै पनि धेरै कर तिरेको हुनुपर्छ, तसर्थ कर प्रमाणपत्रमा त्यो देखिन्छ। मित्रहरू, मानिहाल्नुहोस् कुनै व्यक्तिले कुनै 1 वर्षमा 1 करोड रुपियाँ कमायो भने नेपालको नियमअनुसार के कति कर लाग्छ त्यो त तिर्नु नै पर्छ र कर प्रमाणपत्र एउटा गतिलो प्रमाण हुनसक्छ तपाईँको इन्कम सोर्स देखाउने। त्यसै गरी तपाईँको प्रोपर्टी इभ्यालुएसनका कुराहरू हुन्छ, तपाईँसँग के कस्तो सम्पत्तिहरू छ र युजुअली इमिग्रेसन अफिसरले के वाच गर्छ भने यो मान्छे
भिजिट गरिसकेपछि रिटर्न हुन्छ कि हुँदैन र रिटर्न किन हुने त रिटर्न कस्तो मान्छे हुन्छ त जोसँग नेपालसँग अलरेडी क्लोज टाइ अप छ अर्थात् यस्तो व्यक्ति जसको चाहिँ नेपालमा एकदम ठुलो व्यवसाय छ अथवा ठुलो कर्मचारी हो नेपालमा उनीहरूको एकदमै क्लोज रिलेटिभ्सहरू छ जसलाई उहाँहरू छोड्न सक्नुहुन्न नेपालमै केटाकेटीहरू रहेको छ म्यारिड पर्सन रहेको छ र यस्तो कुराहरू विश्लेषण गर्छ इमिग्रेसन अफिसरले तसर्थ तपाईँ नोट डाउन गर्नुभयो होला मित्रहरू भिजिट भिजामा युजुअली एकदमै धेरै आय भएको मान्छेहरू कि त ठुलै बिजनेसम्यानहरू कि त ठुलो कर्मचारीहरूलाई कुनै पनि रोकटोक हुँदैन युजुअली उनीहरूको भिजिट भिजा लाग्छ भने नर्मल पिपलहरूले कसरी भिजिट भिजाको लागि इलिजिबल हुने त यो सुरुमा रहेको छ इन्कम सोर्स देखाउनु पर्ने हुन्छ मित्रहरू र अर्को कुरा भनेको तपाईको नेपालमा एकदमै क्लोज टाइज रहेको छ तपाईको नेपालसँग एकदमै घनिष्ठ सम्बन्ध छ चाहे त्यो बिजनेसको माध्यमबाट होस् चाहे तपाईको एकदमै इमिडिएट फ्यामिली रिलेटिभ्सहरू नेपालमै हुनुहुन्छ यस्तो कुराहरू तपाईँले देखाउन सक्नुहुन्छ र तपाईँ अझ धेरै कन्ट्रीहरू भिजिट गर्नुभएको छ डेभलप कन्ट्रीहरू भने त्यो पनि एकदमै राम्रो पक्ष हो मित्रहरू युजुअली के हेर्छ भने यदि कुनै नेपाली विभिन्न मुलुकहरू गएको छ डेभलप कन्ट्रिजहरू भने र रिटर्न भएको छ भने त्यस्ता नेपालीलाई पनि अन्य मुलुकमा एप्लाई गरेको अवस्थामा रोक्दैन मित्रहरू तसर्थ तपाईँहरू ट्राभल गर्ने बानी बसाल्नुहोस् एसियामा पनि जस्तै कि थाइल्यान्ड हुनसक्छ कोलम्बिया हुनसक्छ युरोपको अलिकति कम विकसित राष्ट्रहरू पनि छ मित्रहरू त्यस्तोमा जान सक्नुहुन्छ यस्तो कन्ट्रीहरू गइसकेको छ भने त्यस्तो मान्छेलाई अस्ट्रेलिया अमेरिका क्यानाडामा पनि एप्लाई गर्दाखेरि र अन्य क्राइटेरियाहरू मिट भएको अवस्थामा सजिलै भिजा इस्यु हुन्छ तसर्थ मैले 3-4वटा कुरा मेन्सन गर्ने मित्रहरू इन्कम सोर्स देखाउनु पर्ने हुन्छ राम्रो इन्कम हुनुपर्ने हुन्छ अर्को भनेको नेपालसँग क्लोज टाइ अप छ भनेर त्यो देखाउनु पर्ने हुन्छ अर्को कुरा भनेको तपाईँ भ्रमण गरिसकेपछि तपाईँ रिटर्न हुनुहुन्छ त्यो कुरा विश्वास दिलाउन सक्नुपर्छ र यो कुरा तपाईँ डकुमेन्ट मार्फत देखाउनुपर्छ र इन्टरभ्यू तपाईँको यदि स्केड्युल भयो भने इन्टरभ्यूमा पनि त्यही अनुसारको तपाईँले पूर्व तयारी गरेर जानुहोस् त्यही अनुसारको प्रेजेन्टेसन दिनुपर्ने हुन्छ भिजिट भिसालाई वर्क पर्मिटमा कसरी कन्भर्ट गर्ने क्यानाडामा भर्खरै नियम के पास भएको छ भने तपाईँ भिजिट भिसामा आउनु भएको छ भने तपाईँले त्यसलाई वर्क पर्मिटमा कन्भर्ट गर्न सक्नुहुन्छ तर त्यसको पनि केही मापदण्डहरू रहेको छ तपाईँ भिजिट भिसामा क्यानाडा आउनुभयो भने तपाईले कुनै पनि जब इम्प्लोयरलाई एप्रोच गर्नुहोस् र क्यानाडा अवस्थित कुनै पनि रोजगारदाताले तपाईलाई जब अफर गर्छ भने जब अफर गर्नुभन्दा अगाडि लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भन्छ LMIA यो इस्यु गर्नुपर्छ यो छुट्टै प्रक्रिया छ मित्रहरू तसर्थ तपाईले जब खोज्नुहोस् र तपाईँ भिजिट भिजामा आउँदै हुनुहुन्छ भने क्यानाडामा कस्तो कामको अभाव छ त्यो तपाईले जान्नुहोस् यदि तपाईसँग यस्तो स्किल छ जुन स्किलको क्यानाडामा अभाव छ भने तपाईँ डेफिनेटली भिजिट भिसामा आए पनि तपाईले काम पाउनुहुन्छ मित्रहरू तर भिजिट भिसामा त तपाईले काम गर्न सक्नुहुन्न त्यसलाई वर्क पर्मिटमा कन्भर्ट गर्न सक्नुहुन्छ तर तपाईँ भिजिट भिसामै आइराख्नु भएको छ भने तपाईँ क्यानाडा आइसकेपछि यहाँको इम्प्लोयरहरूसँग भेट्न सक्नुहुन्छ म केही सर्टेज अकुपेसनहरू भनिदिन्छु मित्रहरू जुन चाहिँ क्यानाडामा एकदमै डिमान्ड रहेको छ र युजुअली मान्छे पनि अभावै छ जस्तै कि यहाँ केयर टेकरको एकदमै डिमान्ड रहेको छ यहाँ धेरै लङ टर्म होमहरू छ एज केयर होमहरू छ र क्यानाडाको धेरै पपुलेसनहरू अहिले ओल्ड एजमा गइसकेको अवस्था छ र बुढापाकालाई केयर टेकर चाहिएको हुन्छ र केयर टेकरको यहाँ एकदमै डिमान्ड रहेको छ तसर्थ लङ टर्म केयरहरूमा तपाईँले काम पाउन सक्नुहुन्छ यदि तपाईँ फरेन ट्रेन्ड हेल्थ प्रोफेसनल हो जस्तै कि नेपालमा तपाईँ डक्टर हो तपाईँ नर्स हो अथवा प्यारामेडिक हो हेल्थ एसिस्टेन्ट हो कुनै पनि हेल्थ सम्बन्धीको कोर्स गर्नु भएको छ भने क्यानाडामा आइसकेपछि तपाईँले पर्सनल सपोर्ट वर्कर अथवा केयर टेकर भन्नुहोस् मित्रहरू यो काम तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ यसको लागि छुट्टै अध्ययन गरिराख्नु पर्दैन तर तपाईँ नन मेडिकल पर्सन हो भने चाहिँ क्यानाडा आएर यो 6-7 महिनाको कोर्स हुन्छ पर्सनल सपोर्ट वर्कर यो कोर्स गरेर मात्र गर्न सक्नुहुन्छ भने अलरेडी मेडिकल प्रोफेसनसँग आबद्ध मान्छेहरूलाई छुट्टै कोर्स गरिराख्नु पर्दैन तपाईँ भिजिट भिजामा आउनुहोस् एप्रोच गर्नुहोस् इम्प्लोयरहरूलाई लङ टर्म केयरको जुन जब एजेन्सीहरू छ त्यहाँ एप्रोच गर्नुहोस् र मलाई काम चाहिएको छ भन्नुहोस् तपाईँ भन्नुहोस् म हेल्थ प्रोफेसनल हो भनेर र तपाईँले काम पाउनुहुन्छ र उहाँहरूले नै तपाईँलाई जब अफर दिलाउनु हुनेछ LMIA इस्यु गरेर र तपाईँलाई जब अफर दिइसकेपछि तपाईँले त्यो जब अफर राखेर वर्क पर्मिट एप्लाई गर्न सक्नुहुन्छ मित्रहरू यो त एउटा पर्सनल सपोर्ट वर्कर हेल्थ प्रोफेसनल्सको लागि हो मित्रहरू त्यसै गरी कन्स्ट्रक्सनको पनि एकदमै डिमान्ड रहेको छ यदि तपाईँ
क्रेन चलाउन सक्नुहुन्छ, यदि तपाईँ एक्सकाभेटर चलाउन सक्नुहुन्छ, त्यसै गरी तपाईँ कन्स्ट्रक्सन सम्बन्धी जेनरल लेबरको पनि काम गर्न सक्नुहुन्छ। मानिलिनुहोस् तपाईँलाई गिट्टी बालुवा मिश्रण कसरी इँटाहरू सेट गर्ने, सेटरिङहरू कसरी गर्ने, कन्स्ट्रक्सन सम्बन्धी जति पनि कामहरू छ त्यस्ता कन्स्ट्रक्सन वर्करको पनि एकदमै डिमान्ड रहेको छ। र यदि तपाईँ प्लम्बर हो, इलेक्ट्रिसियन हो, मेकानिक हो भने पनि एकदमै डिमान्ड रहेको छ। यस्तोको पनि सर्टेज रहेको छ। मित्रहरू नोट डाउन के गर्नुहोस् भने क्यानाडामा युजुअली पढे लेखेको भन्दा जुन यो ब्लू कलरको जब छ एकदमै डिमान्ड रहेको छ। किनभने पढे लेखेको मान्छे यहाँ एकदमै धेरै छ मित्रहरू। क्यानाडाको लिट्रेसी रेट 98% भन्दा धेरै छ। सबै मान्छे यहाँ ब्याचलर्स मास्टर्स गरेको छ। सबै इमिग्रेन्टहरू आउने गर्छन्, प्रायः सबै हाई स्किल वर्करै हुन्छ। तसर्थ जुन यो सेमी स्किल वर्कर छ, जस्तै कि मैले अघि भन्छ इलेक्ट्रिसियन, प्लम्बर, मेकानिक, अझ जेनरल लेबरहरू, कन्स्ट्रक्सन सम्बन्धी यस्तोको एकदमै ह्युज डिमान्ड रहेको छ। र व्हाइट कलर जबमा स्पेसली डक्टर्सहरू, नर्सहरू, मेडिकलसँग रिलेटेड प्रोफेसनहरू डिमान्डमा रहेको छ भने आइटी प्रोफेसनलहरू पनि स्पेसिफिक जस्तै कि फुल स्ट्याक डेभलपर, तपाईँ एकदमै कोर कम्पिटेन्ट प्रोग्रामिङ जान्नुभएको छ अथवा तपाईँ फुल स्ट्याक डेभलपर हो भने यस्ता मान्छेले त्यो पाउँछन्। अन्य आइटी प्रोफेसनलको पनि यहाँ खासै त्यस्तो डिमान्ड रहेको छैन मित्रहरू। डिमान्ड छ तर एउटा एप्लिकेसन गयो भने त्यसमा 150-200 जना एप्लिकेन्टहरू हुन्छ। तसर्थ यसलाई सर्टेज अकुपेसन भन्न मिल्दैन आइटीको प्रोफेसन पनि अहिले क्यानाडामा। तर मेडिकलसँग सम्बन्धित जस्तै कि नर्सहरू भयो, डक्टर्सहरू भयो, अहिले सर्टेजै छ। र कन्स्ट्रक्सनसँग रिलेटेड प्रोफेसन पनि सर्टेज अकुपेसनमा पर्छ र यस्तो काम गर्नेको एकदमै डिमान्ड रहेको छ। र मैले अघि नै भनिसकेँ मित्रहरू, तपाईँ जब इम्प्लोयरसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँ जब अफर प्राप्त गरिसकेपछि तपाईँले वर्क पर्मिट एप्लाई गर्नुहुन्छ, तपाईँले सजिलै पाउनुहुन्छ। तपाईँसँग भ्यालिड पासपोर्ट हुनुपर्छ र त्यसमा 6 महिनादेखि 1 वर्षसम्मको म्याद रहेको हुनुपर्छ, एक्सपायर हुनु भएन। अर्को रिक्वायरमेन्ट भनेको तपाईँ हेल्दी हुनु पर्यो। तपाईँको मेडिकल चेकअप पनि हुन्छ मित्रहरू। तसर्थ तपाईँ हेल्दी हुनु पर्यो, कुनै पनि सिरियस इस्यु देखिनु भएन। अर्को कुरा भनेको तपाईँको कुनै पनि क्राइम रेकर्ड हुनु भएन मित्रहरू। र यसको लागि तपाईँले पुलिस रेकर्ड पेस गर्नुपर्ने हुन्छ। युजुअली क्यानाडामा क्राइम रेकर्ड भएको मान्छेले कामै पाउँदैनन्। क्यानाडामा क्राइम रेकर्ड भएको मान्छेले राम्रो कामै पाउँदैन मित्रहरू। यहाँ के छ भने कुनै पनि काम तपाईँ एप्लाई गर्नुहोस्, तपाईँको ब्याकग्राउन्ड चेक गर्छ। ब्याकग्राउन्ड चेक गर्नुको अर्थ भनेको यो मान्छेले विगतमा कुनै क्राइम गरेको त छ कि छैन अथवा कुनै फ्रड गरेको छ कि छैन, एकदमै यो चेक गर्छ मित्रहरू। तसर्थ क्राइम रेकर्ड हुनु भएन। तपाईँको हेल्थ राम्रो हुनु पर्यो, तपाईँको पासपोर्ट हुनु पर्यो, पासपोर्टमा भ्यालिडिटी हुनु पर्यो र तपाईँ यस्तो स्किल बोकेर आउनुभएको छ र क्यानाडामा तपाईँले कुनै इम्प्लोयरलाई एप्रोच गर्नुभयो र उहाँले जब अफर तपाईँलाई इस्यु गरेको अवस्थामा तपाईँ यहाँ एप्लाई गर्नुहोस्, तपाईँले सजिलै वर्क पर्मिट पाउनुहुनेछ। हस् त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने मैले आशा राखेको छु। च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस